भन्दा फरक कसरी भन्दाखेरि यसो सरसर्ती हेर्दाखेरि युवा मात्रै हो कि होइन, कलाकार मात्रै हो कि, इन्जिनियर मात्रै हो कि भन्ने बुझाइ तपाईँको प्रश्न एकदमै जायज छ होइन। तर हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि यो राजनीति गर्ने थलो चाहिँ होइन खासमा मेयर भनेको होइन। तपाईँको एउटा कुनै कम्पनीको सिइओ अथवा एक्जिक्युटिभ पोस्ट जस्तो कुरा हो मेयर भनेको। मेयर भइसकेपछि त्यो व्यक्तिले शिक्षा, स्वास्थ्य, इन्फ्रास्ट्रक्चर, वेस्ट म्यानेजमेन्ट व्यवस्थापन होइन, ठाउँको ब्रान्डिङदेखि लिएर सबै कुराको ज्ञान चाहिँ राख्नुपर्छ। अथवा त्यो ज्ञान पुरै सबै कुराको नभए पनि तपाईँको कन्सल्टेन्ट टिमहरू जुन हुन्छ नि, त्यो कन्सल्टेन्ट टिमहरूबाट आएको एउटा रोड म्याप, एउटा डिजाइन, एउटा सल्लाह, एउटा सुझावहरूलाई चाहिँ बुझ्न सक्ने व्यक्ति भयो भने चाहिँ एउटा पालिका, नगरपालिका, गाउँपालिकामा काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। जुन चाहिँ तपाईँको राजनीतिक पार्टीको ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ त्यो अलिक गाह्रै हुन्छ, किनभने राजनीतिक पार्टीबाट जुन टिकट लिने प्रोसेस नै छ त्यो प्रोसेसमा नै अलिकति थोरै फल्ट छ जस्तो लाग्छ। किनभने तपाईँको लबिङ गर्दाखेरि भनौँ न पैसा खर्च हुने, नेताहरूको चाकडी गर्नुपर्ने, अथवा तपाईँको त्यो एउटा पैसा एक लेभलको पैसा खर्च गरिसकेपछि त्यो मेयर भइसकेपछि त्यो पार्टीको लागि थोरै पैसा कमाइदिनुपर्ने हुनसक्छ होइन, आफ्नो कार्यकर्ताहरूलाई जागिर दिनुपर्ने हुनसक्छ, अथवा आफ्नो आफूलाई सहयोग गर्ने व्यापारीहरूलाई फेरि उनीहरूको लागि नयाँ पोलिसीहरू, जग्गाहरू सस्तोमा लिज दिनुपर्ने हुनसक्छ। त्यो चिजहरूको बन्धनमा बसेर चाहिँ मेयरले काम गर्न सक्दैन। त्यही भएर एउटा स्वतन्त्र व्यक्ति त्यो ठाउँमा पुगिसक्यो भने चाहिँ पुगेपछि के हुन्छ भन्दाखेरि आफ्नै कार्यालयमा कुनै जस्तै पार्टीको मान्छे भयो भने आफ्नो पार्टीको भए कारवाही गर्न नसकिने स्थितिहरू धेरै नगरपालिकाहरूमा देखिन्छ, अथवा विरोधी पार्टीका भयो भने जे राम्रो काम गरे पनि त्यो पार्टीलाई विरोध नै गर्नुपर्ने जस्तो देखिँदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन, अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन, कसैलाई विरोध पनि गर्न पर्दैन, कसैलाई बिना कारण समर्थन पनि गर्न पर्दैन, र काम मात्रै गर्न सक्छ उसले, राजनीतिभन्दा विकास गर्न सक्छ भनेर। तर तपाईँ कहाँ पुग्यौँ यो मलाई मेयरको उम्मेदवार भनेर भन्दा पनि एउटा युथहरूमा चाहिँ एउटा पोलिटिक्सप्रतिको एकदमै हेट्रेड छ, एकदमै घृणा गर्छन्। पोलिटिक्स भनेको त के हो, ए बच्चा बिग्रियो भने बाबा आमाले गाली गर्दा पनि बिग्रियो भने यो त नेता बन्छ है क्या हो भन्ने जुन सोचाइलाई चाहिँ परिवर्तन गर्नलाई के गर्नुपर्छ भनेर हामीले कलेजेसहरूमा चाहिँ के भन्यौँ भन्दाखेरि एउटा सक्षम पढे लेखेर एकदमै विद्वान भएपछि अथवा विज्ञ भएपछि चाहिँ पोलिटिक्समा लाग्ने चिज हो। त्यो भन्नाले बिग्रिएपछि कतै जागिर पाएन, केही काम पाएन भनेको चाहिँ पोलिटिक्समा लाग्ने चलनले गर्दाखेरि चाहिँ हाम्रो देश बिग्रिन्छ। भनेपछि युवाहरूले एकदमै राम्ररी कसेर पढ्ने हो होइन, आफ्नो डिग्रीहरू सकाउनु पऱ्यो, एक लेभलको एउटा एक्सपिरियन्स लिनु पऱ्यो। विकास कसरी हुन्छ त, सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त, सबै बुझेर बल्ल चाहिँ पोलिटिक्समा आउनुपर्छ। र पोलिटिक्स साँच्चै यो फोहोर खेल होइन, यो सफा खेल हो। यसलाई चाहिँ सफा कसरी, किन चाहिँ सफा हो भनेर देखाउनलाई पनि हामीले यो गरेनौँ। मलाई पनि पहिला भन्थे तपाईँ स्वतन्त्रमा उठेपछि पार्टीले दबाउला यो गर्ला, खोइ त कसैले केही गरे होइन, होइन यो सजिलै सकिने चिज हो नि त, एकदमै ठुलो कुरा पनि होइन। मान्छे एकजना व्यक्ति गएर त्यहाँनिर मनोनयन दर्ता गर्ने, दुईजना प्रस्तावक समर्थक राख्ने मात्रै कुरा त रहेछ भनेको, यो चिजलाई चाहिँ अब इजिली लिनुपर्छ। यसमा चाहिँ मान्छेहरूको सहभागिता हुनुपर्छ, किनभने हाम्रो शिक्षा, स्वास्थ्य, हामीले काम गर्दाखेरि, हामीले व्यापार गर्दाखेरि जुनसुकै कुरा पनि पोलिटिक्सले छुन्छ नि त। पोलिटिक्सले छुँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चिजलाई सच्याउनलाई एडभोकेसी एउटा लेभलमा गर्नु पऱ्यो। सच्याउन सकिएन एडभोकेसीले मात्रै भएन भने त्यो पोजिसनमा गएर पनि त्यसलाई फेरबदल अथवा त्यसलाई आफैले कार्यान्वयन गर्न सक्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो हाम्रो अहिले त्यस्तो बाली तपाईँले उम्मेदवारी त एकजना अर्को तर्फबाट उठ्नुपर्छ त, उहाँहरू मिलेर मेयर उपमेयर उठ्नु भएको भए त्यो बेला आएको 40-41 हजार भोट चाहिँ 80 हजारमा परिणत हुन्थ्यो। त्यसमा जनताको अथवा यहाँ नगरवासीको केही पनि गल्ती छ जस्तो लाग्दैन। त्यो चिजलाई चाहिँ एउटा स्वतन्त्र अथवा एउटा वैकल्पिक शक्तिमा कोही आउँदाखेरि अर्को वैकल्पिक शक्तिको चाहिँ अस्तित्वलाई स्वीकार गरिदिनुपर्छ भन्दाखेरि मैले नै गर्छु, मैले मात्रै सक्छु भन्नु हुँदैन। हामीले यत्रो आज उम्मेदवारी दिनुभन्दा अगाडि विभिन्न हाम्रो वैकल्पिक शक्तिहरू स्वतन्त्र उम्मेदवारहरूसँग सहकार्य गर्ने, फोनमा कुरा गर्ने, वार्ता गर्ने सधैँ गरिरहेको थियौँ। हाम्रो ठुलो पार्टी दुईवटा अथवा गठबन्धन र अर्को ठुलो पार्टी हुँदाखेरि वैकल्पिक रूपमा एकजना मात्रै व्यक्ति भयो भने चाहिँ एउटा चाहिँ सार्थकता हुन्छ, हामी मिलेर जान सकिन्छ भन्ने कुरा गर्दा गर्दै कतिपयसँग सहकार्य भयो, कतिपयसँग भएन, कतिपयले चाहिँ ल ठिक छ यसपालि तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ, कतिपयले होइन उठ्दै पनि हुन्छ ठिक छ, त्यसमा चाहिँ केही पनि होइन। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो प्रतिस्पर्धा हो, एउटा लोकतान्त्रिक अभ्यास हो। हामीलाई अरू कोहीले उठेर अथवा अरू कसैले केही भनेर अथवा अरू कसैले काट्न भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुईटैको भोट काट्न आएको हो, जित्न आएको हो कि, त्यसरी बुझ्नुपर्छ। त्यही त भोट काटिने भएको भएर तपाईँले आफूले पनि नजित्ने अनि दुईटैको काटेपछि जितिहालिन्छ नि तपाईँको दुइटै, किनभने काठमाडौँ महानगरमा 3,200,000 भोटर छन्, त्यहाँमध्ये 1.5 लाख चाहिँ तपाईँको स्वतन्त्र भोटरहरू छन्, न्युट्रलहरू छन्। उहाँहरूले चाहिँ साँच्चीकै व्यक्ति हेर्नुहुन्छ होइन, त्यो व्यक्तिले काम गर्न सक्छ कि सक्दैन, त्यो व्यक्ति योग्य छ कि छैन, त्यसको भिजनमा क्लियरिटी छ कि छैन भन्ने कुराहरू सबै हेरिसकेपछि उहाँहरूबाट अहिले फिडब्याक लिँदाखेरि चाहिँ अहिलेसम्म हामी पोजिटिभ नै छौँ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ हामीले जित्दाखेरि 90,835 भोटले जित्थ्यो, त्यो डाटा चाहिँ लेखेर राख्नु। अनि जस्तो अब त
Я просто не могу сказать, что я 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 не могу сказ